हेलो एभ्रिवान, मेरो नाम अनुष्का आचार्य हो र अहिले म IOEWRC मा कम्प्युटर इन्जिनियरिङ पढ्दैछु र आजको यो भिडियो लेक्चरमा हामीले क्लास 12 को भेरी फर्स्ट च्याप्टर फिजिकल केमिस्ट्री को भेरी फर्स्ट च्याप्टर भोल्युमेट्रिक एनालाइसिसलाई कम्प्लिटली डिस्कस गर्नेछौं। त्यसको थ्योरी, त्यसको न्यूमेरिकल्सहरु सबै नै। अनि यो च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, इन्ट्रान्समा पनि सोधिन्छ, प्लस यो हरेक बोर्ड एक्जाममा पनि एकदम मिस नै नहुने खालको च्याप्टर हो। सो यसलाई चाहिँ एकदम राम्ररी पढ्नु भयो भने चाहिँ एकदम बेनिफिशियल हुन्छ। सो लेट अस डिस्कस इट। ल अब हाम्रो चाहिँ भोल्युमेट्रिक एनालाइसिसको पार्ट चाहिँ स्टार्ट भयो। कन्सन्ट्रेसन अथवा स्ट्रेन्थ अफ सल्युसन के। अब यो कन्सन्ट्रेसन भनेको के हो भन्दा यो चाहिँ एमाउन्ट अफ सल्युट हो कि। सल्युट भनेको जस्तै अब पानीमा नुन हाल्यौं भने नुन चाहिँ सल्युट हो, पानी सल्भेन्ट हो। त्यस्तै एउटा सल्युसनमा, एउटा सल्भेन्टमा, एउटा सल्युसनमा भनौं कति एमाउन्ट अफ सल्युट छ त भन्ने कुरा चाहिँ त्यो कन्सन्ट्रेसन हो के। यहाँ डेफिनेसन पनि हेर्न सक्नुहुन्छ। कन्सन्ट्रेसनलाई हामीले स्ट्रेन्थ पनि भन्छौं। अनि अब जति धेरै कन्सन्ट्रेसन भयो नि, जति धेरै सल्युट भयो त्यति धेरै कन्सन्ट्रेसन हुन्छ के। जति धेरै नुन हाल्यो त्यति बाक्लो नुन पानी बन्छ नि त हाम्रो। सो जति धेरै सल्युट त्यति धेरै कन्सन्ट्रेसन। अब त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने भयो के। एमाउन्ट अफ सल्युट इज डाइरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन भयो। अब यो कन्सन्ट्रेसनहरुलाई चाहिँ हामीले डिफ्रेन्ट टर्म्सहरुमा एक्सप्रेस गर्न सकिन्छ। फर्स्ट चाहिँ नर्मालिटी हो, अर्को मोलारिटी हुन्छ, मोलालिटी हुन्छ, मोलारिटी हैन मोलालिटी, लाई स्मल एम ले रिप्रेजेन्ट गरिन्छ। अनि ग्राम पर लिटर हुन्छ, पर्सेन्टेज बाइ भोल्युम, पर्सेन्टेज अफ वेट बाइ भोल्युम भनेको पर्सेन्ट बाइ भोल्युम। अनि पर्सेन्ट बाइ वेट छ, अर्को मोल फ्र्याक्सन छ, अनि अझै छ अझै पार्ट्स पर मिलियन छ, अनि अर्को पनि छ पार्ट्स पर बिलियन, पीपीएम र पीपीबी। यिनीहरुको यस्ता टर्म्सहरुबाट चाहिँ हामीले कन्सन्ट्रेसन अथवा स्ट्रेन्थ पत्ता लगाउन सक्छौं। अब नर्मालिटी भनेको के हो भनेर हेरौं, यिनलाई इन्डिभिजुअली पढ्नको लागि। नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेट इन ग्राम भनेर हामीले पढेको हो। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको टोटल वेट बाइ इक्विभ्यालेन्ट वेट भनेर त हामीले पढेको हो नि त अघि मैले भनेको थिएँ। टोटल वेट बाइ इक्विभ्यालेन्ट वेट भनेको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो। सो नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट डिजल्भड इन 1 लिटर अफ, यो सल्भेन्ट हैन है, सल्युसन हो है, सल्भेन्ट लेख्ने चाहिँ हैन, सल्युसन। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट जुन 1 लिटर अफ सल्युसनमा चाहिँ डिजल्भ भयो। एउटा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 1 ग्राम इक्विभ्यालेन्ट के। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको W/E भनेर अघि पढेको। यति एमाउन्ट अफ सल्युट चाहिँ 1 लिटर सल्भेन्टमा हामीले डिजल्भ गर्दैछौं भने चाहिँ त्यो चाहिँ नर्मालिटी भयो के। त्यसलाई नर्मालिटी भन्दो रहेछ। सो यसको फर्मुला डेफिनेसन जसरी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट बाइ भोल्युम अफ 1 लिटर सल्युसन। सबै सल्युसन है, यो सल्भेन्ट हैन। अनि अब यसलाई अझै सिम्प्लिफाई गर्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको गिवन वेट इन ग्राम W बाइ इक्विभ्यालेन्ट वेट इन ग्राम हो इन्टु 1 बाइ भोल्युम। यो भोल्युमलाई यतापट्टि 1 बाइ भोल्युम जसरी लेखौँ हैन, यो भोल्युम अफ सल्भेन्ट। अनि त्यसपछि इन्टु 1000 गरेको चाहिँ एमएल मा एक्सप्रेस गर्नलाई हो के। यहाँ लिटरलाई एमएल मा कन्भर्ट गर्नको लागि चाहिँ इन्टु 1000 गर्नु पर्यो नि त हामीले। सो त्यही नै गरेको। अब यहाँ W भयो बाइ नर्मालिटीले हामीले एन ले लेखिन्छ नि त। सो एन भनेको गिवन वेट बाइ इक्विभ्यालेन्ट वेट इन्टु, अब यहाँ तल भोल्युम पनि थियो नि त, भोल्युम इन्टु, अब हामीले सबै कुरा एमएल मा गर्नुपर्छ भएको भएर चाहिँ इन्टु 1000 भयो। एन भनेको W/EV इन्टु 1000। अब हामीले सिम्प्लिफाई गर्दा W को भ्यालु कति आउने रहेछ भन्दा NEV डिवाइड बाइ 1000। NEV कस्तो मिल्छ, NEV डिवाइड बाइ 1000। यो चाहिँ तपाईहरुको मुखमै हुनु पर्यो कि W = NEV डिवाइड बाइ 1000। त्यसरी चाहिँ अब तपाईहरुले सम्झिनु पर्यो। यो चाहिँ नर्मालिटी भयो। अब W = NEV डिवाइड बाइ 1000। यो फर्मुलामा चाहिँ अब W/E कहिलेकाहीँ चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हो भनेर सोध्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट W/E भनेको चाहिँ NV डिवाइड बाइ 1000 हुने रहेछ। यो यही कुरा हो, यति सम्झिनु भयो भने सबै सम्झिन्छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको NV डिवाइड बाइ 1000 पनि रहेछ के, यो फर्मुलाले देखायो।
अब छ नर्मल सल्युसन भनेको के हो भनेर आउला नर्मल सल्युसन भनेको 1 n सल्युसन 1 नर्मालिटी भएको सल्युसन इफ 1 ग्राम इक्विभ्यालेन्ट यदि 1 ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेट इन ग्राम हो नि त 1 ग्राम इक्विभ्यालेन्ट अफ सल्युटको 1 ग्राम इक्विभ्यालेन्ट चाहिँ 1000 ml अफ सल्भेन्टमा अथवा 1 लिटर अफ सल्युसनमा डिजल्भ हुन्छ भने त्यो सल्युसनलाई चाहिँ नर्मल सल्युसन भन्दो रहेछ के 1 ग्राम इक्विभ्यालेन्ट अफ सल्युट डिजल्भ इन 1 लिटर अफ सल्युसन त्यो चाहिँ 1 नर्मल सल्युसन हो जस्तै अब NaOH को इक्विभ्यालेन्ट वेट चाहिँ 40 हुन्छ नि त सो न इफ 40 ग्राम 1 ग्राम इक्विभ्यालेन्ट अफ NaOH भनेको 40 ग्राम हो सो 40 ग्राम अफ NaOH यदि 1 लिटर हामीले सल्युसनमा डुबाइदिउँ मतलब डिजल्भ गराइदिउँ भने चाहिँ त्यो 1 नर्मल सल्युसन बन्न जाने रहेछ अब 1 मोल भनेको चाहिँ मोलिकुलर वेट इन ग्राम हो 1 ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ इक्विभ्यालेन्ट वेट इन ग्राम हो अगेन यो चाहिँ रिमाइन्डरको लागि हो है प्री मेडिकल र इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूलाई साथीहरूलाई चाहिँ त्यसै गरी 12 क्लास अहिले स्टार्ट गर्नुभएको 12 क्लासको फुल मेन्टरसिप चाहिएको भाइ बहिनीहरूलाई चाहिँ हाम्रो होराइजन 5.0 ब्याच स्टार्ट भइसकेको छ यसमा चाहिँ क्लास 12 को कम्प्लिट कोर्स पाइन्छ प्लस NEB को प्री मेडिकल प्री इन्जिनियरिङको मेटेरियल्सहरू भिडियोजहरू लेक्चर्स सबै पाइन्छ र यसको फिचर्सहरू के हो भन्दा डेली लाइभ क्लासेस अनि रेकर्डेड क्लासेसहरू पनि पाइयो अनि ओल्ड इज गोल्डको भिडियोजहरू सबै सल्भ गरेको भिडियोजहरू पनि पाइयो अनि यहाँ चाहिँ हामीले विकली मोडल टेस्ट गर्छौँ हाम्रो अपडेट्सहरू हाम्रो प्रगतिहरूलाई चाहिँ रिभ्यू गर्नको लागि अनि दाइ दिदीहरूबाट एकदम धेरै गाइडेन्स र मेन्टरसिप पनि हामीले पाउन सकिन्छ हामीसँग चाहिँ एउटा अफर रहेको छ खास यो कोर्स चाहिँ ₹10,000 को हो तर लिमिटेड सिट्सहरूको लागि यदि तपाईहरुले छिटै बुक गर्नुभयो भने चाहिँ हामीले ₹50% अफ गरे अब बाइ नर्मल सल्युसन भनेको त्यही ट्वाइस ग्राम इक्विभ्यालेन्ट चाहिँ अघि 1 ग्राम इक्विभ्यालेन्ट थियो बाइ भनेको 2 सो बाइ नर्मल सल्युसनमा चाहिँ ट्वाइस ग्राम इक्विभ्यालेन्ट डिजल्भ इन 1 लिटर अफ सल्युसन त्यो भयो भने चाहिँ त्यो बाइ नर्मल भयो के बाइ नर्मल सल्युसन भयो ट्वाइस ग्राम इक्विभ्यालेन्ट डिजल्भ गरायौँ भने जस्तै अब NaOH को 1 ग्राम इक्विभ्यालेन्टमा 40 हुन्थ्यो ट्वाइस ग्राम इक्विभ्यालेन्टमा 80 हुन्छ नि त सो 80 ग्राम अफ सोडियम हाइड्रोक्साइडलाई हामीले एउटा 1 लिटर अफ सल्युसनमा हामीले हालिदियौँ भने चाहिँ त्यो बाइ नर्मल सल्युसन हुने भयो के सेम डेसी नर्मल भनेको डेसी भनेको 1/10 हो 1/10 ग्राम इक्विभ्यालेन्ट अफ सब्सटेन्स चाहिँ 1 लिटर अफ सल्युसनमा डिजल्भ भयो भने त्यो डेसी नर्मल हुने भयो यसरी नै तपाईहरुले निकाल्न सक्नुहुन्छ सेमी नर्मल भनेको हाफ 1/2 हाफ ग्राम इक्विभ्यालेन्ट चाहिँ 1 लिटरमा डिजल्भ भयो भने सेमी नर्मल सल्युसन यो सबै एक्जाम्पल्सहरू हो सेम नै हो तपाईहरुले आफै निकाल्न सक्नुहुन्छ सेन्टी नर्मल सेन्टी भनेको 1/100 ग्राम इक्विभ्यालेन्ट चाहिँ 1 लिटर अफ सल्युसनमा डिजल्भ हुन्छ भने त्यो चाहिँ सेन्टी नर्मल सल्युसन भयो के जस्तै अब 53 हुन्छ सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट अब डिवाइड बाइ 100 गर्यौं गर्दाखेरि चाहिँ 0.53 आयो 80 ग्राम अफ NaOH चाहिँ NaCO3 चाहिँ 1 लिटर अफ 80 ग्राम चाहिँ 1 लिटरमा डिजल्भ गराइदिउँ भने त्यो सल्युसन चाहिँ सेन्टी नर्मल हुने रहेछ के यसरी तपाईहरुले फाइन्ड गर्ने हो अब एउटा सिम्पल न्यूमेरिकल हेरौँ Calculate the mass of sodium carbonate required to prepare 250 ml of its डेसी नर्मल सल्युसन तपाईहरुले यो न्यूमेरिकलहरु गर्दै गर्दाखेरि चाहिँ गिवन लेख्नु चाहिँ छुटाउनुहुन्न सब क्वेशनमा गिवन लेख्नु भयो भने चाहिँ आन्सर एकदम इजिली आउँछ सो भोल्युम अब हामीले भोल्युम हेरौँ है 250 ml बनाउनु पर्ने रहेछ 250 ml अब डेसी नर्मल सल्युसन भनेको 1/10 0.1 n को सल्युसन बनाउनु पर्ने रहेछ अनि इक्विभ्यालेन्ट वेट अफ सोडियम कार्बोनेट त हामीलाई थाहा छँदैछ त्यो भनेको 53 हो अब हामीले W = NeV डिवाइड बाइ 1000 लगाइदिने के कति Na2CO3 हाल्नु पर्दो रहेछ भन्दा भनेको कति भनेको त W हो नि त कति चाहियो भन्दाखेरि W चाहियो नि त हामीलाई W एड गर्नु पर्यो नि त सो डेसी नर्मल बनाउने NeV डिवाइड बाइ 1000 0.1 यो गरेर W चाहिँ 1.325 ग्राम रहेछ अब अर्को छ क्याल्कुलेट द नर्मालिटी अफ पोटासियम परम्याङ्गनेट सल्युसन prepared by dissolving 100 gram of KMnO4 into 50 ml of solution in acidic medium. अब यसमा भोल्युम छ कति
250 ml अफ सल्युसन चाहियो हामीलाई। अब नर्मालिटी चाहिँ थाहा छैन, क्याल्कुलेट द नर्मालिटी वाट गिभन वेट चाहिँ कति छ भन्दाखेरि 100 ग्राम अफ पोटासियम परम्याङ्गनेटलाई डिजल्भ गराएको रहेछ भन्दा 100 ग्राम भयो। इक्विभ्यालेन्ट वेट अफ KMNO4 अब इन एसिडिक मिडियम भनेको भएर पोटासियम परम्याङ्गनेटको एसिडिक मिडियमको इक्विभ्यालेन्ट वेट त्यो चाहिँ तपाईँहरूलाई कन्ठै हुनुपर्छ, यो 31.6 ग्राम भयो। अब यो सब गिभन आयो, एउटा मात्रै कुरा बाँकी रहेछ, W = NEV डिभाइड बाई 1000। अब यताउता लगाएपछि एन पनि आइहाल्यो, यसरी हामीले क्याल्कुलेट गर्ने हो। अब अर्को हाम्रो एउटा कन्सन्ट्रेसनको एउटा कुरा छ, यो चाहिँ नर्मालिटी पछि त्यो मोलारिटी हो है। मोलारिटी त्यसमा चाहिँ कति ग्राम इक्विभ्यालेन्ट डिजल्भ भएको छ भन्ने हेर्ने थियो। अब चाहिँ हामीले मोलारिटीमा चाहिँ नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ इन 1 लिटर अफ सल्युसन, 1 लिटर सल्युसनमा कति मोल्सहरू डिजल्भ भएको छ त सल्युटको भनेर चाहिँ मोलारिटीले बताउँछ के। मोलारिटीलाई हामीले क्यापिटल एमले रिप्रेजेन्ट गर्छौँ, त्यो भनेको नम्बर अफ मोल्स अफ सल्युट डिज बाई भोल्युम अफ 1 लिटर सल्युसन। यो चाहिँ हाम्रो मोलारिटीको एक्सप्रेसन हो। अब यो डेफिनेसनबाटै आएको है। अब यसलाई हामीले त्यही नर्मालिटी नै जसरी सिम्प्लिफाई गर्ने, नम्बर अफ मोल्स भनेको चाहिँ गिभन वेट बाई मोलिकुलर वेट हो नि त, W/m। अब यति त हामीलाई थाहा छ, सो इन्टु भोल्युम पनि थियो यहाँ, भोल्युम अफ 1 लिटर सल्भेन्ट, यो चाहिँ यसलाई चाहिँ W/m लेखिदिउँ, यो चाहिँ V भयो, सो तल जाँदाखेरि W/mb हुन्छ। अब हामीले एमएलमा हाम्रो सबै क्याल्कुलेसन्सहरू गर्ने भनेका थियौँ, त्यही भएर एमएलमा कन्भर्ट गर्नलाई इन्टु 1000 गर्नु पर्यो कि। सो क्यापिटल एम, यसमा मोलिकुलर वेटलाई चाहिँ स्मल लेख्नु, एम लेख्नु, मोलारिटी चाहिँ क्यापिटल एम हुन्छ। सो एम भनेको W/mb इन्टु 1000 भयो। अब हामीले W = NEV डिभाइड बाई 1000 वाला फर्मुला बनाएको थियौँ नि, अब फेरि त्यस्तै सजिलोवाला फर्मुला बनाऊँ, W भनेको MMB डिभाइड बाई 1000 आयो, यो पनि फर्मुला हो, W = mmb/1000। यो तपाईँहरूले यसरी निकाल्न सक्नुहुन्छ। अब चाहिँ टाइप्स अफ सल्युसन के, त्यही मोलार सल्युसन, अघि नर्मल सल्युसन भने जस्तो मोलार सल्युसन। यदि 1 मोल अफ सब्सटेन्स चाहिँ 1 लिटर अफ सल्युसनमा डिजल्भ भयो भने त्यो 1 मोलार हुने भयो कि। जस्तै अब सोडियम कार्बोनेटको मोलिकुलर वेट त कति हो त नि भन्दा 106 ग्राम हो नि त। अब यति चाहिँ 1 लिटर सल्युसनमा हामीले डिजल्भ गराइदियौँ भने चाहिँ त्यो 1 मोलार हुने रहेछ। अब बाइमोलार भनेको चाहिँ ट्वाइस मोल, 2 मोल। 1 मोल भनेको मोलिकुलर वेट इन ग्राम हो, 2 मोल भनेको 2 इन्टु मोलिकुलर वेट इन ग्राम हो। सो अब NaOH को बाइमोलार सल्युसन बनाउनु पर्यो भने 1 मोलमा 40 ग्राम हुन्छ, 40 ग्राम्स, अनि 2 मोलमा चाहिँ 2 इन्टु 40 80 ग्राम्स हुन्छ। सो बाइमोलार सल्युसनमा यदि 80 ग्राम अफ NaOH लाई हामीले 1 लिटर अफ सल्युसनमा डिजल्भ गराइदियौँ भने चाहिँ we get a bimolar solution of sodium hydroxide, यसरी चाहिँ बुझ्ने। अब डेसिमोलार सल्युसन भनेको 1/10, जस्तै अब 40/10 गरेर 0.4 ग्राम्स अफ सोडियम हाइड्रोक्साइडलाई 1 लिटरमा डिजल्भ गराइदियौँ भने डेसिमोलार हुने भयो। यो सरी 4 ग्राम्सलाई चाहिँ हामीले डिजल्भ गराइदियौँ भने चाहिँ डेसिमोलार हुने भयो। सेन्टिमोलार भनेको चाहिँ 1/100 मोल्सलाई चाहिँ डिजल्भ गरायौँ भने सेन्टिमोलार हुने भयो। जस्तै 0.4 ग्राम अफ NaOH लाई चाहिँ 1 लिटर सल्भेन्टमा डिजल्भ गरायो भने त्यो डेसिमोलार हुने भयो। सेमिमोलार भनेको हाफ मोल्स, जस्तै 1/2 अनि 1 मोलमा कति हुन्छ 40 हुन्छ। सो वी गेट 20। यदि 20 ग्राम अफ NaOH लाई हामीले 1 लिटर सल्युसनमा, यो सल्भेन्ट लेखे पनि यो सल्युसन हो है, द्याट इज अ ब्लन्डर, सल्युसन लेख्नुपर्छ। हाफ 1/2 इन्टु 40 मा गरायो भने चाहिँ अब 20 आयो। सो 20 ग्राम अफ NaOH लाई हामीले 1 लिटर सल्युसनमा डिजल्भ गरायौँ भने, मिसायौँ भने चाहिँ हामीले सेमिमोलार सल्युसन पाउने रहेछौँ। अब यो त्यस्तै नै हो। अब एउटा सिम्पल क्वेसन हेरौँ, क्याल्कुलेट द मास अफ पोटासियम परम्याङ्गनेट द्याट इज रिक्वायर्ड टु प्रिपेयर डेसिमोलार सल्युसन। मोलारिटी दिइहाल्यो,
0.5 1 m डेसिमोलर भनेपछि। अनि भोल्युम अफ सल्युसन चाहिँ 250 ml रहेछ, त्यो पनि दियो। मोलिकुलर वेट अफ पोटेसियम परम्याङ्गनेट पनि थाहा छ हामीलाई 158। सो अब लेट अस एप्लाई द फर्मुला W इक्वल्स टु mmv डिभाइड बाई 1000 mmv डिभाइड बाई 1000 गरेर हाम्रो त्यो वेट पनि आयो। अर्को पनि छ, क्यालकुलेट द मोलारिटिज अफ सल्युसन प्रिपेयर्ड बाई डिजल्भिङ 9 ग्राम अफ एनहाइड्रस अक्जालिक एसिड इन्टु 250 ml भोल्युमेट्रिक फ्लास्क। वेट अफ अक्जालिक एसिड 9 ग्राम छ हामीलाई दिएको, भोल्युम चाहिँ कतिमा डिजल्भ गरेर भन्दा 250 ml अफ भोल्युमेट्रिक फ्लास्कमा बनाउनु पर्यो। मोलिकुलर वेट थाहा हामीलाई 90, सो W इक्वल्स टु mmv डिभाइड बाई 1000। सो गिभन लेख्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामी कन्फ्युज भइदैनौँ के। अब हामीलाई के निकाल्नु परेछ भन्दा क्यापिटल M निकाल्नु परेको नि त, हामीलाई मोलारिटी चाहिएको हो नि त। सो मोलारिटी निकाल्नको लागि यता सिम्प्लिफाई गरेपछि हाम्रो मोलारिटी 0.4 आउँछ। अब नर्मालिटी र मोलारिटीको रिलेसन, यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरै हो, यो बुझ्नै पर्छ। नर्मालिटी र मोलारिटीको रिलेसन, अब हामीलाई के थाहा थियो भन्दा W इक्वल्स टु NEV डिभाइड बाई 1000, फेरि त्यही W इक्वल्स टु mmv डिभाइड बाई 1000। अब W र W त सेम नै हो, W इक्वल्स टु W जे भने पनि होइन। सो W इक्वल्स टु W त गर्न पाइयो नि त हामीले, W इक्वल्स टु W NEV बाई 1000 इक्वल्स टु mmv बाई 1000, त्यही W इक्वल्स टु W गरेको। अब VV त काटियो, सेम सेम रहेछ। अब 1000 पनि काटियो, सेम भयो। सो अब के आयो भन्दा NE डिभाइड इक्वल्स टु MM आयो। अब नर्मालिटी भनेको के रहेछ भन्दा मोलारिटी इन्टु मोलिकुलर मास बाई इक्विभ्यालेन्ट मास, मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट के। नर्मालिटी भनेको मोलिकुलर वेट इन्टु मोलिकुलर के अरे मोलारिटी इन्टु मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट, यति चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यसको चाहिँ डिफ्रेन्ट नाम छ के, अब जस्तै मेरो नाम अनुष्का हो, आई हेभ अ लट अफ निक नेम्स, तर सबैले बोलाउन खोजेको त मलाई नै हो नि त। अब यो पनि मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट हो, तर यसको चाहिँ डिफ्रेन्ट नामहरू छ के, नाम दिएको, तर आखिरीमा यो सबैको लागि खास लिटरल मिनिङ चाहिँ यही नै हो, मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट। नर्मालिटी भनेको मोलारिटी इन्टु मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट। मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट भनेको यसको नाम चाहिँ खास के रहेछ नि त भन्दा एसिडिटी, अघि हामीले पढेको एसिडिटी पनि यही हो, बेसिसिटी, यसलाई बेसिसिटी पनि भनिन्छ। अनि टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज अथवा चेन्ज इन अक्सिडेसन नम्बर, यी सब कुरा भनेको त मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट रहेछन् के। यो भनेको यी सबै एसिड छ भने त्यसको बेसिसिटी हुने भयो, यदि बेस देख भने एसिडिटी हुने भयो। हामीले यो फाइन्ड गरिराख्न परेन कि एकैचोटि एउटा नर्मालिटी देख भने मोलारिटी देख भने मोलारिटी लेख्ने, अनि त्यसपछि त्यसको एसिडको बेसिसिटी लेखिदिने, जस्तै 2, अनि हाम्रो ठ्याक्कै एन्सर आइहाल्यो कि यो नै गर्नुपर्छ भन्ने छैन। बट एसिडिटी भनेको बेसिसिटी भनेको यी सबै भनेको यो हो। अब हामीले एउटा इक्जाम्पल हेरौँ, क्यालकुलेट द नर्मालिटी अफ 3 मोलार फोस्फोरिक एसिड। हामीलाई मोलारिटी दियो, अब हामीलाई नर्मालिटी फाइन्ड गर भन्यो। फोस्फोरिक एसिडको बेसिसिटी त 3 हो नि त, अघि हामीले पढेको हो नि त। सो हामीले डाइरेक्टली नर्मालिटी निकाल्न मिल्यो के। सो नर्मालिटी भनेको मोलारिटी इन्टु बेसिसिटी, मोलिकुलर वेट बाई इक्विभ्यालेन्ट वेट त भनेको हो, यसको बेसिसिटी पनि लेख्न मिल्यो नि त। यसको बेसिसिटी 3 भयो, सो 3 इन्टु 3 9 भयो। क्यालकुलेट द नर्मालिटी अफ 500 ml अफ 0.1 H2SO4। अब 0.1 H2SO4 को 500 ml जति दिए पनि हामीलाई त चाहिएको त नर्मालिटी हो। अब हामीलाई मोलारिटी देख भने हामीलाई मोलारिटी देख भने हामीले सजिलैसँग निकाल्न पायौँ कि H2SO4 को 0.1 भयो यहाँ मोलारिटी इन्टु 2 गरिसकेपछि चाहिँ यो नर्मालिटी भयो। अब यसरी हामीले नर्मालिटी फाइन्ड गर्न सक्यौँ। अब थर्डमा छ मोलारिटी थियो है को, अब मोलालिटी भनेको त्यही नम्बर अफ मोल्स अफ सल्युट नै हो। नम्बर अफ मोल्स भनेको मोलिकुलर वेट इन ग्राम डिजल्भ इन 1 kg अफ सल्युसन। 1 kg मा के यो kg मा एक्सप्रेस हुन्छ के, सल्भेन्ट होइन सल्युसन।
1 केजी सल्युसनमा चाहिँ कति नम्बर अफ मोल्स अफ सल्युट डिजल्भ भएको छ त, मतलब मिसाएको छ त, त्यो भनेको मोलालिटी हो। अब लेट अस सी यसको डेफिनेसन अनुसार नम्बर अफ मोल्स अफ सल्युट बाई वेट अफ 1 केजी अफ सल्युसन। अब गिवन वेट बाई मोलिकुलर वेट भयो नम्बर अफ मोल्स भनेको इन्टु 1 बाई वेट अफ सल्भेन्ट 1 केजी अफ सल्भेन्ट भनेको वेट अफ सल्भेन्ट इन ग्राममा लेख्यौँ भने चाहिँ हामीले 1 केजीमा त 1000 ग्राम हुन्छ, यसरी इन्टु 1000 गर्न पनि पायौँ। अब यसरी चाहिँ हामीले मोलालिटीलाई क्याल्कुलेट गर्छौँ। क्याल्कुलेट द मोलालिटी अफ H2SO4 4.9 ग्राम वेट दिएको छ, 200 ग्राम चाहिँ वेट अफ सल्युसन अथवा सल्भेन्ट दिएको छ, अनि एम भनेको के हो भन्दा मोलिकुलर मास अफ H2SO4 यो हामी सबैलाई थाहा छ, इट्स 98। अब हामीलाई यत्रो कुरा दिइरहेछ, सो अब यही फर्मुला लगाइदिने। गिभन वेट भनेको चाहिँ 4.9 अनि मोलिकुलर वेट भनेको 98 इन्टु 1 बाई वेट अफ सल्भेन्ट इन ग्राम छ नि त, सो ग्राम चाहिँ 200 ग्राम छ यो सल्युसनको, अनि इन्टु 1000 गरिसकेपछि हाम्रो मोलालिटी पनि क्याल्कुलेट भयो। क्याल्कुलेटर हान्ने हो अनि त। अब फोर्थ नम्बरमा पढ्नुपर्ने भनेको ग्राम पर लिटर। अब हामीले ग्राम पर लिटर भनेर नामले नै थाहा पाउँछौँ कि यदि कति नम्बर अफ ग्राम चाहिँ एउटा सल्युटको कति नम्बर अफ ग्राम चाहिँ 1 लिटर सल्युसनमा डिजल्भ भएको छ त, ग्राम पर लिटर। अब यो सजिलो भयो, नम्बर अफ ग्राम्स अफ सल्युट बाई भोल्युम अफ 1 लिटर अफ सल्युसन, यो भयो। अब नम्बर अफ ग्राम्स अफ सल्युट बाई भोल्युम अफ सल्युसन इन एमएल। अब एमएलमा लेख्नु छ भने चाहिँ हामीले इन्टु 1000 गरिदियौँ, यति हो। अब जस्तै यदि 10 ग्राम NaCl चाहिँ 1 लिटर पानीमा डिजल्भ भयो भने त्यो सल्युसनलाई चाहिँ 10 ग्राम पर लिटर भन्छ कि, ठ्याक्क ग्राम पर लिटर, यो चाहिँ नामले नै बताउँछ। अब ग्राम पर लिटर नर्मालिटी मोलारिटीको रिलेसनसिप हेर्नुपर्ने हुन्छ। नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सल्युट बाई भोल्युम अफ 1 लिटर सल्युसन हो। यो भनेको गिभन वेट इन ग्राम बाई इक्विभ्यालेन्ट वेट इन्टु भोल्युम अफ 1 लिटर अफ सल्युसन। नर्मालिटी भनेको अब यो भनेको त के हो भन्दा यो भनेको त के हो त, गिभन वेट इन ग्राम डिजल्भ इन 1 लिटर अफ सल्भेन्ट भनेको त ग्राम पर लिटर हो नि त, गिभन वेट बाई 1 लिटर अफ सल्युसन भनेको ग्राम पर लिटर हो। सो ग्राम पर लिटर डिभाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी हुँदो रहेछ कि, यसरी चाहिँ हामीले निकाल्न सक्यौँ। इक्विभ्यालेन्ट वेट यहीँ भयो, यसलाई चाहिँ हामीले ग्राम पर लिटर लेख्न मिल्यो। त्यसै गरी मोलारिटी भनेको नम्बर अफ मोल्स अफ सल्युट बाई भोल्युम अफ 1 लिटर सल्युसन। अब गिभन वेट बाई मोलिकुलर वेट हो नम्बर अफ मोल्स भनेको, अब गिभन वेट डिभाइडेड बाई भोल्युम अफ 1 लिटर सल्युसन भनेको, अब यो त ग्राम पर लिटर हो नि त, सो मोलारिटी भनेको चाहिँ ग्राम पर लिटर बाई मोलिकुलर वेट रहेछ। अब मोलारिटीको फर्मुला पनि बन्यो, रिलेसनसिप बिट्विन ग्राम पर लिटर र मोलारिटी पनि बन्यो। अब हामीले यस्तो अब इक्जाम्पल हेरौँ न, कन्भर्ट टु मोलर H2SO4 इन्टु ग्राम पर लिटर भन्यो। ग्राम पर लिटर भनेको मोलारिटी इन्टु मोलिकुलर वेट, यसरी एउटै सम्झिनु भयो नि हुन्छ। अब मोलारिटी भनेको ग्राम पर लिटर बाई मोलिकुलर वेट पढेको थियौँ नि, यो दुईटालाई मल्टिप्लाई गरिदिएपछि ग्राम पर लिटर आइहाल्यो। त्यसै गरी अब यसमा पनि त्यही हो, मास भनेको 90 ग्राम दिएको छ, मास भनेको अक्जालिक एसिड दिएको भएर 90 ग्राम भयो। गिभन वेट अफ अक्जालिक एसिड चाहिँ 3.5 ग्राम भयो, हामीलाई दिएको चाहिँ 3.5 हो। भोल्युम चाहिँ 250 ml छ वाटर। सो ग्राम पर लिटर भनेको नम्बर अफ ग्राम्स अफ सल्युट बाई भोल्युम अफ सल्युसन इन ml इन्टु 1000 हो। यो सबै डाटा दिएको छ अनि हामीले ठ्याक्क 1000 ले मल्टिप्लाई गऱ्यौँ अनि एन्सर निकाल्ने हो। अब यस्तो क्वेसन नि सोध्न सक्छ है, विच वान हेज द हायर कन्सन्ट्रेसन एन्ड वाइ भने। यो अब हामीले यो इक्जाम्पल चाहिँ तपाईँहरू आफै गर्नुहोस्, यो इक्जाम्पल चाहिँ हेर्छौँ। 80 ग्राम पर लिटर अफ सोडियम हाइड्रोक्साइड एन्ड 3 मोलार सोडियम हाइड्रोक्साइड। अब हामीले चाहिँ यस्तो क्वेसन दिएछ भने दुईटैलाई एउटै कन्सन्ट्रेसन स्ट्रेन्थमा चेन्ज गर्नुहोस् कि, हामीलाई रिलेसनसिप चाहिँ थाहा छ नि त। सो यदि 80 ग्राम पर लिटरलाई मोलारिटीमा चेन्ज गर्न सक्नुहुन्छ, मोलारिटीलाई चाहिँ ग्राम पर लिटरमा चेन्ज गर्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ 3 मोलार NaOH लाई चाहिँ ग्राम पर लिटरमै हेर्न ट्राई गरौँ है। त्यो भनेको मोलारिटी इन्टु मोलिकुलर वेट हो। अघि हामीले फर्मुला लेखेको थियौँ,
सो 3 मोलारिटी छ 3 इन्टु अनि मोलिकुलर वेट छ 40 सो 4 3s are 12 120 ग्राम पर लिटर रहेछ यो चाहिँ सो यहाँ 80 ग्राम पर लिटर छ तर 3 मोलार NaOH भनेको चाहिँ 120 ग्राम पर लिटर रहेछ भनेपछि 3 मोलार बढी स्ट्रङ भयो नि सो त्यसरी चाहिँ हामीले यसको हायर कन्सन्ट्रेसन छ भनेर हामीले कन्क्लुड गर्न सक्यौं के अब अर्को क्वेशन पनि हजुरहरूले त्यसरी नै गर्नु होला अब यस्तो क्वेशनहरु आउन सक्छ क्याल्कुलेट द नर्मालिटी मोलारिटी ग्राम पर लिटर अफ ऑक्सैलिक एसिड इफ 6.3 ग्राम अफ ऑक्सैलिक एसिड इज डिजोल्भड इन 250 ml अफ इट्स सल्युसन सधैँ जसरी सुरुमा गिवन लेख्ने वेट अफ ऑक्सैलिक एसिड यति दिएको छ भोल्युम इज 250 इक्विभ्यालेन्ट वेट इज 45 हामीले लेखेको हैन त्यो हामीलाई थाहा छ नि त पहिलेदेखि नर्मालिटी चाहिँ के हो भनेर निकाल्नु पर्यो अब W इक्वल्स टु NeV/1000 वाला फर्मुलाले नर्मालिटी निकाल्दिने नर्मालिटी र मोलारिटीको रिलेसनले चाहिँ हामीले ठ्याक्क मोलारिटी पनि निकाल्न सक्यौं के यसको बेसिसिटी एसिडको नाम दिएको छ नि त ऑक्सैलिक एसिडको बेसिसिटी 2 छ नि त सो नर्मालिटी भनेको मोलारिटी इन्टु बेसिसिटी हो सो m इन्टु 2 यति आयो अब ग्राम पर लिटर र नर्मालिटीको ग्राम पर लिटर र मोलारिटीको रिलेसनशिप पनि थाहा छ अब जस्तै चेनमा तपाईहरुले यसरी नै कन्भर्ट गर्ने हो के सो मोलारिटी इन्टु मोलिकुलर वेट भनेको ग्राम पर लिटर हो सो हामीले यसरी ग्राम पर लिटरमा पनि एक्सप्रेस गर्न सक्ने भयौं अब छ पर्सेन्टेज बाइ भोल्युम पर्सेन्टेज बाइ भोल्युमलाई पर्सेन्टेज W/V ले रिप्रेजेन्ट गर्छौं त्यो भनेको चाहिँ के हो भन्दा नम्बर अफ ग्राम्स अफ सल्युट डिजोल्भड इन 100 ml अफ सल्युसन यदि कति नम्बर अफ ग्राम्स अफ सल्युट चाहिँ 100 ml मा डिजोल्भ भएको छ सल्युसनको भनेको चाहिँ त्यो पर्सेन्टेज बाइ भोल्युम पर्सेन्टेजको फुल पर्सेन्टेज त 100 हो नि त 100 भन्दा बढी पर्सेन्टेज त नोबडी क्यान स्कोर त्यस्तै हो के सो यसलाई चाहिँ 100 ml अफ सल्युसनमा हेर्ने हो सो पर्सेन्टेज बाइ भोल्युम भनेको नम्बर अफ ग्राम्स अफ सल्युट बाइ भोल्युम अफ 100 ml अफ सल्युसन अब यसमा चाहिँ हामीले कसरी लेख्नु पर्यो भन्दा नम्बर अफ ग्राम्स बाइ भोल्युम अफ सल्युसन इन ml or cc इन्टु 100 गरिदिनु पर्यो अघि 1 लिटर हुँदा 1000 ले गरेथ्यौं अब चाहिँ 100 ml हुँदाखेरि चाहिँ 100 ले मल्टिप्लाई गर्दिएको त्यति नै हो अब यस्तो क्वेशन दिन सक्छ पर्सेन्टेज बाइ भोल्युम अफ CaCl2 व्हेन 8 ग्राम ठ्याक्क गिवन लेख्ने डिजोल्भड इन 250 ml पर्सेन्टेज बाइ भोल्युम त निस्क्यो नि त नम्बर अफ ग्राम्स अफ सल्युट 8 भोल्युम अफ सल्युसन 250 इन्टु 100 फर्मुला त्यही नै हो तपाईहरुले फर्मुला नि सम्झिनु पर्दैन अब चाहिँ हामीले रिलेसन बिट्विन पर्सेन्टेज भोल्युम र ग्राम पर लिटर हेरौं पर्सेन्टेज भोल्युम भनेको नम्बर अफ ग्राम्स अफ सल्युट बाइ भोल्युम अफ सल्युसन इन ml इन्टु 100 हो अब ग्राम पर लिटर भनेको नम्बर अफ ग्राम्स अफ सल्युट बाइ भोल्युम अफ सल्युसन इन ml इन्टु 1000 हो यति चाहिँ हामीले पहिले पढेको हो अब यसले यो इक्वेसन 1 र 2 बनायौं हैन अब इक्वेसन 1 लाई इक्वेसन 2 ले डिवाइड गर्दाखेरि अरु सबै सेम छ तर यसमा 1/10 आयो के अब ठ्याक्क अरु सबै सेम छ नि त यो त सबै सेम भयो नि त सो यो बाइ यो भनेको यो काटियो यो र यो काटियो 1/10 आयो अब 1/10 आएपछि हामीले के देख्यौं भन्दा पर्सेन्ट भोल्युम भनेको ग्राम पर लिटर बाइ 10 रहेछ यति त हामीले बुझिहाल्यौं अब पर्सेन्ट बाइ वेट भनेको के हो भन्दा त्यही भोल्युमको सट्टा वेटै लेख्ने त हो इट इज डिफाइन्ड एज नम्बर अफ ग्राम्स अफ सल्युट डिजोल्भड इन 100 ग्राम अफ सल्युसन 100 ग्राम अफ सल्युसन ग्राममा लिन पर्यो कि ml होइन अब चाहिँ 100 ग्राम अफ सल्युसनमा डिजोल्भ भएको नम्बर अफ ग्राम्स अफ सल्युट रहेछ अब पर्सेन्टेज बाइ भोल्युम भनेको चाहिँ नम्बर अफ ग्राम्स अफ सल्युट बाइ भोल्युम अफ 100 ml सल्युसन थियो अब यसमा चाहिँ नम्बर अफ ग्राम्स अफ सल्युट बाइ वेट अफ सल्युसन इन ग्राम इन्टु 100 छ यसरी चाहिँ हामीले यो थाहा पाउन सक्यौं पर्सेन्ट बाइ वेट चाहिँ अब इक्जाम्पल लिँदाखेरि चाहिँ यो चाहिँ पर्सेन्ट बाइ वेट हो है यसमा चाहिँ नम्बर अफ ग्राम्स अफ सल्युट बाइ वेट अफ सल्भेन्ट इन ग्राम अनि इफ 2 ग्राम अफ Na2CO3 डिजोल्भ्स इन 100 ग्राम अफ सल्भेन्ट यदि सोडियम कार्बोनेटको 2 ग्राम चाहिँ एउटा सल्युसनको 100 ग्राममा डिजोल्भ हुन्छ भने त्यसलाई चाहिँ 2% बाइ वेट भनिन्छ के W/W यति चाहिँ तपाईहरुले बुझ्नु पर्यो अब एउटा क्वेशन छ ऑक्सैलिक एसिड 10 ग्राम अफ इट डिजोल्भ्स इन 500 ग्राम अफ सल्युसन और सल्वेंट W/W इन्टु 100
सो 10 ग्राम डिजल्भ्स इन 500 ग्राम अफ सल्भेन्ट इन्टु 100 यो फर्मुला मात्रै लगाएको 2% बाई वेट आयो एन्सर अब छ रिलेसन एमोङ पर्सेन्ट वेट ग्राम पर लिटर नर्मालिटी एन्ड मोलारिटी यिनीहरू सब बीचको रिलेसनसिप हेरौँ ग्राम पर लिटर भनेको पर्सेन्ट भोल्युम इन्टु 10 थियो अब हामीले डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम भन्ने पढेको हो नि त फर्मुला त डेन्सिटी भनेको मास बाई भोल्युम सो मास भनेको चाहिँ डेन्सिटी इन्टु भोल्युम सो अब यही नै भयो कि पर्सेन्ट बाई भोल्युम भनेको पर्सेन्ट बाई वेट इन्टु डेन्सिटी भयो डेन्सिटी इन्टु भोल्युम भयो इन्टु 10 गऱ्यौँ हामीले अब ग्राम पर लिटर भनेको पर्सेन्ट वेट इन्टु डेन्सिटीलाई हामीले के भन्छौँ भन्दा स्पेसिफिक ग्राभिटी भनिन्छ यसको केमिस्ट्रीमा डेन्सिटी भन्दा स्पेसिफिक ग्राभिटी भन्ने गरिन्छ इन्टु 10 यो चाहिँ हाम्रो रिलेसनसिप भयो अब नर्मालिटी भनेको त ग्राम पर लिटर बाई इक्विभ्यालेन्ट वेट रहेछ ग्राम पर लिटर भनेको यो पुरै रहेछ त्यही भएर यो पुरै डिभाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नर्मालिटी मोलारिटी भनेको ग्राम पर लिटर बाई मोलिकुलर वेट ग्राम पर लिटर भनेको यो पुरै पर्सेन्ट वेट इन्टु स्पेसिफिक ग्राभिटी इन्टु 10 डिभाइडेड बाई मोलिकुलर वेट यसरी चाहिँ मोलारिटी पनि आयो सो डिफ्रेन्ट रिलेसनसिप्स छ त्यो तपाईँहरूले याद गर्ने भन्दा पनि ठ्याक्क एउटा त्यो कुरा बुझ्नुभयो भने चाहिँ आफै सम्झिन्छ अब मोल फ्र्याक्सन भन्ने हेरौँ मोल फ्र्याक्सन भनेको के रहेछ भन्दा यसमा दुईटा पार्ट्सहरू छ मोल फ्र्याक्सन अफ सल्युट छ अर्को मोल फ्र्याक्सन अफ सल्भेन्ट छ मोल फ्र्याक्सन अफ सल्युट भनेको रेसियो अफ नम्बर अफ मोल्स अफ सल्युट टु नम्बर अफ मोल्स अफ सल्युट एन्ड सल्भेन्ट त्यो भनेको के भन्दा एउटा सल्युसनमा सल्युट छ सल्युसन छ अब इक्जाम्पल लिउँ सल्युटको चाहिँ एक्स मोल प्रेजेन्ट छ सल्युसनको चाहिँ वाइ मोल प्रेजेन्ट छ सो यसको डेफिनेसन अनुसार के थाहा पायौँ भन्दा मोल फ्र्याक्सन अफ सल्युट यदि निकाल्नु छ भन्दा नम्बर अफ मोल्स अफ सल्युट चाहियो माथि जे निकाल्ने हो त्यसलाई माथि लेख्ने डिभाइडेड बाई टोटल नम्बर अफ मोल्स एक्स प्लस वाइ यति हो अब नम्बर अफ मोल्स अफ सल्भेन्ट भनिदिने हो भने चाहिँ नम्बर अफ मोल्स अफ सल्भेन्ट गर्दाखेरि चाहिँ सल्भेन्टलाई माथि लेख्ने मोल फ्र्याक्सन अफ सल्भेन्ट निकाल्दाखेरि चाहिँ सल्भेन्टको मोल्सलाई माथि लेख्ने वाइ अनि टोटल नम्बर अफ मोल्स एक्स प्लस वाइ यसरी चाहिँ हामीले निकाल्ने हो है अब इफ नम्बर अफ मोल्स अफ सल्युट इज एन स्मल एन एन्ड नम्बर अफ मोल्स अफ सल्भेन्ट क्यापिटल एन छ भने मोल फ्र्याक्सन अफ सल्भेन्ट निकाल्ने हो भने चाहिँ क्यापिटल एन नम्बर अफ मोल्स अफ सल्भेन्टलाई माथि लेख्ने प्लस एन बाई एन यति गरेपछि चाहिँ हाम्रो मोल फ्र्याक्सन पनि भयो अब एउटा क्वेसन आउँछ क्यालकुलेट द मोल फ्र्याक्सन अफ सल्युट एन्ड सल्भेन्ट इन 53 ग्राम अफ सोडियम कार्बोनेट इफ 53 ग्राम अफ सोडियम कार्बोनेट इज डिजल्भ इन 100 ग्राम अफ वाटर अब यसमा हामीलाई ग्राम श्राम भन्दा पनि मोल चाहिएको हो नि त सो यसमा सल्युट चाहिँ के रहेछ भन्दा Na2CO3 सल्भेन्ट के रहेछ भन्दा पानी वाटर सो अब यसको नम्बर अफ मोल्स निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि Na2CO3 को टोटल मास चाहिँ के हो त नम्बर अफ मोल्स भनेको गिवन वेट बाई मोलिकुलर वेट हो सो गिवन वेट चाहिँ कति छ यहाँ 53 छ मोलिकुलर वेट अफ Na2CO3 चाहिँ 106 हो सो 0.5 मोल्स अफ Na2CO3 आयो अब पानी वाटर 100 ग्राम गिवन छ अनि यसको मोलिकुलर वेट चाहिँ 18 हो सो यसको नम्बर अफ मोल्स चाहिँ 5.55 रहेछ मोल फ्र्याक्सन अफ सल्युट निकाल्नको लागि चाहिँ नम्बर अफ मोल्स अफ सल्युट बाई टोटल नम्बर अफ मोल्स गर्दा यति आउँछ मोल फ्र्याक्सन अफ सल्भेन्ट निकाल्दा चाहिँ अब पानीको नम्बर अफ मोल्स माथि डिभाइडेड बाई टोटल नम्बर अफ मोल्स गरेर 0.91 आयो यसरी चाहिँ मोल फ्र्याक्सनको क्वेसन गर्ने हो है अब एउटा फर्मेलिटी भन्ने टर्म पनि आउँछ फर्मेलिटी मोलारिटी सबै सेम नै हो होइन यसलाई के भन्ने यो चाहिँ जेनरली त्यो आयोनिक सल्टहरूमा फर्मेलिटी भन्ने टर्म चाहिँ बेसिक अलि युज गर्ने भएको भएर फर्मेलिटी भनिन्छ तर यो फर्मेलिटी मात्रै हो मतलब अलि मोलारिटी जस्तै नै हो इट इज डिफाइन्ड एज द नम्बर अफ फर्मुला वेट अफ सल्युट जेको पनि फर्मुलाकै वेट त हो नि त मोलिकुलर वेट भनेको पनि फर्मुलाकै वेट हो तर फर्मेलिटीमा चाहिँ अलि फर्मुला वेट भन्ने टर्म युज गरिने मात्र हो फर्मुला वेट अफ सल्युट डिजल्भड इन 1 लिटर अफ सल्युसन
सो फर्मेलिटी भनेको नम्बर अफ फर्मुला वेट बाई भोल्युम अफ 1 लिटर सल्युसन। अब यसरी नै गिभन वेट बाई फर्मुला वेट इन्टु 1 बाई भोल्युम अनि एमएलमा चाहिएको भए इन्टु 1000 गरेको। इट्स एक्ज्याक्टली लाइक मोलारिटी। अब यहाँ पनि त्यही भनेको छ, आयनिक सल्टको लागि युज गरेको भनेर भनेको छ। अब पार्ट्स पर मिलियन हेरौँ। पार्ट्स पर मिलियन भनेको नम्बर अफ ग्राम्स अफ सल्युट डिजल्भ इन 1 मिलियन पार्ट बाई भोल्युम और पार्ट बाई मास अफ सल्भेन्ट। पार्ट्स पर मिलियन भनेको 1 मिलियन पार्ट बाई वेट और 1 मिलियन पार्ट बाई वेट अथवा भोल्युम अफ सल्युसनमा डिजल्भ भएको नम्बर अफ ग्राम्स अफ सल्युटलाई चाहिँ पार्ट्स पर मिलियन भन्छ। अब पार्ट्स पर मिलियन चाहिँ दुईटा टाइपको हुन्छ क्या, एउटा भोल्युममा नम्बर अफ ग्राम्स अफ सल्युट बाई भोल्युम अफ सल्युसन इन मिलियन्स, नम्बर अफ ग्राम्स अफ सल्युट बाई भोल्युम अफ सल्युसन इन एमएल गर्दाखेरि इन्टु 10⁶ गर्नु पऱ्यो नि त मिलियन्समा लाँदाखेरि चाहिँ। अब अर्को चाहिँ वेटमा पनि हुन्छ पार्ट्स पर मिलियन चाहिँ, नम्बर अफ ग्राम्स अफ सल्युट बाई वेट अफ सल्भेन्ट इन अब मिलियन्सको टर्म्समा गर्दाखेरि चाहिँ नम्बर अफ ग्राम्स अफ सल्युट बाई वेट अफ सल्भेन्ट सल्युसन इन ग्राम इन्टु 10⁶। मिलियन भनेको 10⁶ हो क्या, त्यही भएर 10⁶ ले मल्टिप्लाई मात्रै गरेको हो, इट्स नथिङ न्यू। अब जेनरली पार्ट्स पर मिलियनहरूमा चाहिँ एकदम डाइल्युट हुन्छ नि त, त्यत्रो मिलियन इन्टु 10⁶ मा कति सल्युट छ त भनेर हेर्दाखेरि एकदम डाइल्युट हुन्छ। सो एकदम भेरी डाइल्युट सल्युसन कम्पोजिसनहरूको लागि यो युज गर्ने गरिन्छ। त्यस्तै गरी पार्ट्स पर बिलियन नि त्यही हो कि, मिलियनको सट्टा बिलियन। अब मिलियन 10⁶ हुन्थ्यो भने यो 10⁹ हुन्छ। सो त्यो नै पार्ट्स पर बिलियन हो, पीपीबी। अब यसलाई चाहिँ भोल्युममा पनि एक्सप्रेस गर्न पाइयो, वेटमा पनि एक्सप्रेस गर्न पाइयो, सेम एज पार्ट्स पर मिलियन। अनि यहाँ चाहिँ इन्टु 10⁹ ले गरिदिने हो, त्यति हो। अब एउटा इक्जाम्पल हेर्नु न। 500 ग्राम अफ टुथपेस्ट कन्टेन्स 0.2 ग्राम अफ फ्लोराइड, क्यालकुलेट द अमाउन्ट अफ फ्लोराइड इन पीपीएम। अब 0.2 ग्राम छ डिवाइडेड बाई 500 हामीसँग गिभन छ इन्टु 10⁶ गरिदियौँ, 400 पीपीएम आयो। अब यो पनि सेम क्वेसन हो। नमस्कार, मेरो नाम अनुष्का आचार्य हो र हाल म IUEWRCमा कम्प्युटर इन्जिनियरिङ सेकेन्ड सेमेस्टर पढ्दैछु। आजको यो भिडियोमा चाहिँ हामीले क्लास 12 को नेपाली सब्जेक्टलाई सुरुदेखि कसरी पढ्ने, इक्जाममा कसरी लेख्ने र हामीले मोस्ट अफ द स्टुडेन्ट्सले नर्मल्ली गर्ने मिस्टेक्सहरू के हुँदा कसरी हामीले पढ्यौँ भने चाहिँ राम्रो स्कोर गर्न सक्छौँ अथवा A+ स्कोर गर्न सक्छौँ भन्ने कुरालाई डिस्कस गर्नेछौँ। सो यो चाहिँ अलिकति बेनिफिसियल हुनसक्छ अलि धेरै मार्क्स लिएर आउन चाहनेहरूलाई। र स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म एउटा इन्फर्मेसन दिन चाहन्छु। प्री मेडिकल र इन्जिनियरिङ पढ्ने भाइ बहिनीहरूलाई, साथीहरूलाई चाहिँ त्यसै गरी 12 क्लास अहिले स्टार्ट गर्नुभएको 12 क्लासको फुल मेन्टरसिप चाहिएको भाइ बहिनीहरूलाई चाहिँ हाम्रो होराइजन 5.0 ब्याच स्टार्ट भइसकेको छ। यसमा चाहिँ क्लास 12 को कम्प्लिट कोर्स पाइन्छ, प्लस NEB को प्री मेडिकल प्री इन्जिनियरिङको मेटेरियल्सहरू, भिडियोजहरू, लेक्चर्स सबै पाइन्छ। र यसको फिचर्सहरू के हो भन्दा डेली लाइभ क्लासेस अनि रेकर्डेड क्लासेसहरू पनि पाइयो, अनि ओल्ड इज गोल्डको भिडियोजहरू सबै सल्भ गरेको भिडियोजहरू पनि पाइयो। अनि यहाँ चाहिँ हामीले विकली मोडल टेस्ट गर्छौँ हाम्रो अपडेट्सहरू, हाम्रो प्रगतिहरूलाई चाहिँ रिभ्यू गर्नको लागि। अनि दाइ दिदीहरूबाट एकदम धेरै गाइडेन्स र मेन्टरसिप पनि हामीले पाउन सकिन्छ। हामीसँग चाहिँ एउटा अफर रहेको छ। खास यो कोर्स चाहिँ ₹10,000 को हो, तर लिमिटेड सिट्सहरूको लागि यदि तपाईँहरूले छिटै बुक गर्नुभयो भने चाहिँ हामीले ₹50% अफ गरेर ₹4,999 मा चाहिँ यो कोर्स लिन सकिन्छ। ₹500 पर मन्थ पर्न जान्छ। र बाँकी केही क्वेरिजहरू लागेमा चाहिँ तपाईँहरूले यो वाट्सएपको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ।